नमस्ते साथीहरू, हार्दिक स्वागत छ लोकसेवा अनलाइन च्यानलमा। आजको श्रृङ्खलामा भने हामीले शाखा अधिकृत 2076 सोधिएका प्रश्न र ती प्रश्नका उत्तरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। र यदि यहाँहरूले लोकसेवा अनलाइनलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस्तै सामग्रीका लागि सब्सक्राइब गर्न अनुरोध गर्दै अब भने लागौँ आजको श्रृङ्खलातर्फ, शाखा अधिकृत 2076 सोधिएका प्रश्न र उत्तरको श्रृङ्खला अबको चरणमा हामी यहाँहरू समक्ष राख्दैछौँ। पहिलो प्रश्न रहेको छ, ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने नेपाली को हुन्? कृष्ण कुमार पाण्डे। त्यस्तै अर्को प्रश्न रहेको छ, डेक्टिलोग्राम केसँग सम्बन्धित छ? डेक्टिलोग्राम फिङ्गर प्रिन्टसँग सम्बन्धित छ, फिङ्गर प्रिन्टसँग सम्बन्धित छ डेक्टिलोग्राम। 14 योजनाको अन्त्यसम्म इन्टरनेट पहुँच प्राप्त जनसङ्ख्या कति पुर्याउने लक्ष्य थियो? 65%। इरानमा सन् 2020 जनवरी 8 दुर्घटना भएको विमान कुन देशको हो? युक्रेन। त्यस्तै अर्को प्रश्न रहेको छ, युनेस्कोले वास्तुकलाको राजधानीका रूपमा घोषणा गरेको सहर कुन हो? रियो दी जेनेरियो, जुन ब्राजिलमा पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, समयका आधारमा निम्न घटनाक्रम मिलाउनुहोस्। यो प्रश्न रहेको छ, यहाँ हामी सही घटनाक्रम राख्दैछौँ। 62 हरण, सुगौली सन्धि, कोट पर्व र थापास्थली सन्धि, यो चाहिँ यिनीहरूको यो घटना घटेको डेटको आधारमा अथवा मितिको आधारमा चाहिँ घटनाक्रम मिलाउनु पर्ने थियो, जस अन्तर्गत 62 हरण, सुगौली सन्धि, कोत पर्व र थापाथली सन्धि क्रमशः रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, जलविद्युत क्षमताका आधारमा क्रम मिलाउनुहोस् रहेको छ, जस अन्तर्गत सही क्रम यस प्रकार रहेको छ, कालीगण्डकी, मध्यमर्स्याङ्दी, खिम्ती र चमेलिया, यो सही आधार रहेको छ, सही क्रम रहेको छ, जुन चाहिँ जलविद्युत क्षमता का आधारमा सबैभन्दा धेरै यहाँ दिएको मध्ये कालीगण्डकी रहेको छ, त्यस्तै मध्यमर्स्याङ्दी, खिम्ती र चमेलिया रहेका छन्। अर्को प्रश्नतर्फ लागौँ, जनगणना गर्दा कति प्रतिशत भन्दा कम जनसङ्ख्या भएकोलाई अल्पसङ्ख्यक मानिएको छ? 0.5% भन्दा कमलाई चाहिँ अल्पसङ्ख्यक मानिएको छ। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ, जेनेटिक्स आरएनएसँग सम्बन्धित वैज्ञानिक को हुन्? रोनाल्ड इभान्स। जेनेटिक्स आरएनएसँग सम्बन्धित वैज्ञानिक रोनाल्ड इभान्स रहेका छन्। त्यस्तै क्लाइमेट इमर्जेन्सी घोषणा गर्ने पहिलो देश कुन हो? बेलायत। क्लाइमेट इमर्जेन्सी घोषणा गर्ने पहिलो देश बेलायत रहेको छ। गणितीय नोबेल पुरस्कार एभल अवार्ड 2019 कसले प्राप्त गर्यो? डाक्टर केरेन युलेनबेकले चाहिँ गणितीय नोबेल पुरस्कार अर्थात् एभल अवार्ड 2019 चाहिँ प्राप्त गरेका थिए डाक्टर केरेन युलेनबेक। त्यस्तै अर्को प्रश्न रहेको छ, युएनले सार्वजनिक सेवा प्रवाह दिवस कहिले मनाउँदछ? जुन 23 रहेको छ यो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व ओलम्पिक कमिटी सङ्ग्रहालय कहाँ रहेको छ? स्विजरल्यान्डमा रहेको छ विश्व ओलम्पिक कमिटी सङ्ग्रहालय चाहिँ। त्यस्तै हर्न अफ अफ्रिका अन्तर्गत कुन देश पर्दैन? यहाँ दिएको अप्सन मध्ये केन्या चाहिँ हर्न अफ अफ्रिकामा पर्दैन। त्यस्तै अर्को प्रश्न रहेको छ, एनिमल फार्म पुस्तकका लेखक को हुन्? एनिमल फार्म पुस्तकका लेखक जर्ज ओरवेल रहेका छन्, एनिमल फार्म पुस्तकका लेखक। त्यस्तै अर्को प्रश्न रहेको छ, बेलायत युबाट बाहिरिने भनी जनमत सङ्ग्रह कहिले भएको थियो? सन् 2016 जुन 30 भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, मुलुकी देवानी संहितामा कति भाग रहेका छन्? 6 रहेका छन्। शिवरात्रि कुन तिथिमा पर्दछ? कृष्ण चतुर्दशी। त्यस्तै हुलाकी राजमार्ग कहाँदेखि कहाँसम्म छ? यो झापाको केचलादेखि कञ्चनपुरको दोधारासम्म रहेको छ हुलाकी राजमार्ग। त्यस्तै अर्को जोडा मिलाउनेसँग सम्बन्धित प्रश्न रहेको छ, सही जोडा यस प्रकार रहेको छ, मदर टेरेसाको सही जोडा अल्बानिया, सिगमन्ड फ्रायडको सही जोडा अस्ट्रिया, सुक्रातको सही जोडा ग्रिसको एथेन्स र कार्ल मार्क्सको सही जोडा
जर्मनी रहेको छ। फेरि एक पटक मदर टेरेसाको सही जोडा अल्बानिया, सिगमन्ड फ्रायड अस्ट्रिया, सुक्रात ग्रिसको एथेन्स र कार्ल मार्क्स जर्मनी रहेको छ। अर्को प्रश्न, सन् 2018 फिफा वर्ल्ड कप फुटबलका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस् भनेर यहाँ तिनवटा भनाइ दिएको छ। अन्तिम खेल फ्रान्स र क्रोएसिया बीच भएको थियो, त्यस्तै अर्को भनाइरहेको छ। सेमी फाइनल पुग्ने राष्ट्रहरू फ्रान्स, इङ्ल्यान्ड, बेल्जियम र उरुग्वे हुन्। सबैभन्दा बढी गोल गर्ने खेलाडी पेले हुन्। यी दिएका भनाइमध्ये एक मात्र ठिक रहेको छ। ठिक रहेको भनाइ फेरि दोहोऱ्याउँ, अन्तिम खेल फ्रान्स र क्रोएसिया बीचमा भएको थियो। त्यस्तै 22 नम्बर प्रश्नमा रहेको छ, आज हामी 2076 शाखा अधिकृतलाई सोधिएका प्रश्न र उत्तरहरू राखिरहेका छौँ। सोनार डेजर्ट के हो? उत्तर अमेरिकी मरुभूमि रहेको छ, सोनार डेजर्ट। अन्तर्राष्ट्रिय अणुशक्ति आयोगको प्रधान कार्यालय कहाँ रहेको छ? भियना अस्ट्रियामा चाहिँ अणुशक्ति अन्तर्राष्ट्रिय अणुशक्ति आयोगको प्रधान कार्यालय रहेको छ। तलका भनाइ विचार गर्नुहोस् सम्बन्धित प्रश्न यस प्रकार छ। भनाइहरू, संयुक्त राष्ट्र संघको आर्थिक तथा सामाजिक परिषदले युएनको विशिष्टीकृत एजेन्सीको कामको समन्वय गर्ने काम गर्दछ। त्यस्तै अर्को भनाइरहेको छ, जापानका बौद्ध भिक्षु एकाई कावागुची सबैभन्दा पहिले सन् 1899 नेपाल आएका थिए। यी दुईटा भनाइमध्ये दुवै ठिक रहेका छन्। फेरि एकपटक, संयुक्त राष्ट्र संघको आर्थिक तथा सामाजिक परिषदले युएनको विशिष्टीकृत एजेन्सीको कामको समन्वय गर्ने काम गर्दछ। त्यस्तै जापानका बौद्ध भिक्षु एकाई कावागुची सबैभन्दा पहिले सन् 1899 नेपाल आएका थिए। अर्को प्रश्न, द डिसेन्ट अफ म्यान नामक पुस्तक कुन वैज्ञानिकले लेखेका हुन्? चार्ल्स डार्विन, द डिसेन्ट अफ मेन बाई चार्ल्स डार्विन। त्यस्तै केमिकल इभोल्युसन अफ लाइफ सिद्धान्तका प्रतिपादक को थिए? हल्डेन रहेका छन्, केमिकल इभोल्युसन अफ लाइफ सिद्धान्तका प्रतिपादक। त्यस्तै अर्को रहेको छ, आइची टार्गेट्स केसँग सम्बन्धित रहेको छ? यो जैविक विविधताको संरक्षणसँग सम्बन्धित रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, जैविक राजमार्गहरू छोटोदेखि लामो क्रममा मिलाउनुहोस्, यो प्रश्न रहेको छ। जस अन्तर्गत सही क्रम यस प्रकार रहेको छ, अरणिको, बिपी, पृथ्वी र सिद्धार्थ, यो सही क्रम राख्यौँ हामीले। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको संविधान बमोजिम देहायका मध्ये कसलाई सामाजिक सुरक्षाको हक आकर्षित हुँदैन? यहाँ दिएको अप्सन मध्ये अल्पसंख्यकलाई चाहिँ सामाजिक सुरक्षाको हक आकर्षित हुँदैन। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको प्रशासनिक इतिहासमा कार्यालय प्रमुखलाई नै मुख्य लेखा अधिकृत बनाउने प्रणालीलाई के भनिन्थ्यो? कपुर प्रणाली। नेपालको प्रशासनिक इतिहासमा कार्यालय प्रमुखलाई नै मुख्य लेखा अधिकृत बनाउने प्रणालीलाई कपुर प्रणाली भनिन्थ्यो। त्यस्तै आइएलओको निम्न महासन्धिहरू मध्ये कुन संगठनको स्वतन्त्रता र संगठित अधिकार संगठनको स्वतन्त्रता र संगठित अधिकारसँग सम्बन्धित छ? कन्भेन्सन नम्बर 87 चाहिँ आइएलओको महासन्धिको संगठनको स्वतन्त्रता र संगठित अधिकारसँग सम्बन्धित रहेको छ। त्यस्तै एसियाली पूर्वाधार लगानी बैङ्कको सम्बन्धमा तलका भनाइहरू विचार गर्नुहोस् भनेर तिनवटा भनाइ दिएको छ। पहिलो भनाइ रहेको छ, एसियाली पूर्वाधार लगानी बैङ्कसँग 80 भन्दा बढी सदस्य रहेका छन्। त्यस्तै एसियाली पूर्वाधार लगानी बैङ्कमा एसिया बाहिरका सदस्यहरू रहेका छन्। त्यस्तै एसियाली पूर्वाधार लगानी बैङ्कले सन् 2017 जनवरीदेखि कार्य प्रारम्भ गर्यो, जस अन्तर्गत 1 र 2 मात्र ठिक भनाइरहेका छन्। ठिक भनाइ फेरि एकपटक दोहोऱ्याउँ, एसियाली पूर्वाधार लगानी बैङ्कसँग 80 भन्दा बढी सदस्य रहेका छन्। त्यस्तै एसियाली पूर्वाधार लगानी बैङ्कमा एसिया बाहिरका सदस्यहरू समेत रहेका छन्। अर्को प्रश्नतर्फ लागौँ, जोडा मिलाउनेसँग सम्बन्धित प्रश्न रहेको छ। सही जोडा यस प्रकार रहेको छ, लिच्छवी कालका अन्तिम राजाको सही जोडा जय कामदेव, नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, निर्गुडानन्द स्वामी रणबहादुर शाह र स्कुलका पिता पद्म शमशेर। फेरि एकपटक, लिच्छवी कालका अन्तिम राजा जय कामदेव,
नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, निर्गुणानन्द स्वामी, रणबहादुर शाह र स्कुलका पिता पद्म शमशेर रहेका छन्। अर्को प्रश्न, दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभाजन भएको कुन मुलुक शीत युद्धसँगै पुनः एकीकरण भयो? यो जर्मनी रहेको छ। त्यस्तै अर्को जोडा मिलाउनेसँग सम्बन्धित प्रश्न रहेको छ, युद्ध र प्रतिरक्षाको सही जोडा संघको अधिकारमा रहेको छ। त्यस्तै गुठी व्यवस्थापनको सही जोडा प्रदेशको अधिकार, सहकारी संस्थाको दर्ता र नियमनको सही जोडा स्थानीय तहको अधिकार र विपद व्यवस्थापनको सही जोडा साझा अधिकार रहेको छ। फेरि एकपटक, युद्ध र प्रतिरक्षाको सही जोडा चाहिँ संघको अधिकारमा पर्दछ, त्यस्तै गुठी व्यवस्थापन चाहिँ प्रदेशको अधिकारमा पर्दछ, अनि सहकारी संस्थाको दर्ता र नियमन स्थानीय तहको अधिकारमा पर्दछ, त्यस्तै विपद व्यवस्थापन चाहिँ संघ प्रदेश र स्थानीय तहको साझा अधिकारमा पर्दछन्। अर्को प्रश्नतर्फ लागौ, जोडा मिलाउनेसँग सम्बन्धित प्रश्न रहेको छ, सही जोडा राख्दैछौँ हामी, हनुमान ढोका स्क्वायरको सही जोडा मोहन चोक नासाल चोक रहेको छ, त्यस्तै भक्तपुर दरबार स्क्वायरको सही जोडा मालती चोक सदाशिव भैरव चोक रहेको छ। फेरि एकपटक, हनुमान ढोका स्क्वायर मोहन चोक अथवा नासाल चोक रहेको छ भने भक्तपुर दरबार स्क्वायर मालती चोक अर्थात् सदाशिव भैरव चोक रहेको छ। अर्को प्रश्नतर्फ लागौं, जोडा मिलाउनेसँग सम्बन्धितै छ, जियोमोर्फोलोजी द स्टडी अफ सर्फेस अफ द अर्थ रहेको छ सही जोडा, त्यस्तै ग्लेसियोलोजी द स्टडी अफ द आइस सिट, त्यस्तै पेडोलोजी द स्टडी अफ द सोयल र जियोमेटिक्स द स्टडी अफ द रिमोट सेन्सिङ चाहिँ सही जोडा रहेको छ। फेरि एकपटक, जियोमोर्फोलोजीको सही जोडा द स्टडी अफ सर्फेस अफ द अर्थ, त्यस्तै ग्लेसियोलोजी द स्टडी अफ द आइस सिट, पेडोलोजी द स्टडी अफ द सोयल र जियोमेटिक्स द स्टडी अफ रिमोट सेन्सिङसँग सही जोडा रहेको छ। अर्को प्रश्न पनि जोडा मिलाउनेसँग सम्बन्धितै रहेको छ, मनसुनको सही जोडा भारत रहेको छ, सदाबहार नदीको सही जोडा सदाबहार नदीको सही जोडा हिमाच्छादित हिमालय रहेको छ, त्यस्तै मकालुको सही जोडा कुम्भकर्ण रहेको छ र मुक्तिनाथको सही जोडा दामोदर हिमाल रहेको छ। अर्को प्रश्न रहेको छ, तलका भनाई विचार गर्नुहोससँग सम्बन्धित, फ्रेन्च क्रान्ति सन् 1799 घटेको थियो र बर्मा म्यानमारको बर्मा बेलायतको उपनिवेश थियो, यी दुवै भनाई सही रहेका छन्। फेरि एकपटक, फ्रेन्च क्रान्ति सन् 1799 घटेको थियो, बर्मा बेलायतको उपनिवेश थियो, यी दुवै भनाई सही रहेका छन्। जीके प्रश्नहरू सकिसकेका छन्, अब लागौँ आइक्यू प्रश्नहरूतर्फ। आइक्यू प्रश्नको पहिलो प्रश्नमा रहेको छ, एक नम्बर प्रश्नमा रहेको छ, व्हाट नम्बर सुड रिप्लेस द क्वेसन मार्क भनेर दिएको छ हामीलाई, र यहाँ दिएको क्वेसनमा चाहिँ क्वेसन मार्कलाई रिप्लेस गर्ने चाहिँ रहेको छ अप्सन बी अर्थात् 10 रहेको छ। यो कसरी भनेर यहाँ यसको सोल्युसन पनि रहेको छ, यहाँहरूले सोल्युसन हेर्न सक्नुहुनेछ। मैले यहाँहरू समक्ष सोल्युसनको लामो व्याख्या गरिनँ किनकि भिडियो धेरै बोरिङ लाग्दो र लामो हुन सक्ने भएकाले यहाँहरूले यो अप्सन हेर्नुहुनेछ, र यदि नबुझेको खण्डमा यहाँहरूले कमेन्ट गर्न अनुरोध गर्छु। कुनै नम्बर यदि कन्फ्युजन भयो भने यसको सोल्युसन यहीँबाट हेर्नुहोला। त्यस्तै अर्को आइक्यू प्रश्नतर्फ लागौँ, वाट इज मिसिङ लेटर भनेर यहाँ प्रश्न दिएको छ र एउटा म्याट्रिक्स दिएको छ, कुन नम्बर छुटेको छ त्यो पत्ता लगाउनु पर्ने छ यहाँनिर, र छुटेको नम्बर चाहिँ ए रहेको छ अर्थात् अप्सन डी सही रहेको छ। यो पनि यहाँले यसको सोल्युसन हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ, हाउ मेनी ट्राइङ्गल्स आर दियर इन अ गिवन फिगर भनेर रहेको छ, र यहाँ हामीलाई एउटा चित्र दिएको छ, यो चित्रमा जम्मा
27 वटा त्रिभुजहरू रहेका छन् र यसको सही एन्सर चाहिँ बी रहेको छ, सही अप्सन बी रहेको छ। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। कम्प्लिट द गिवन म्याट्रिक्स भनेर यहाँ हामीलाई म्याट्रिक्स दिएको छ र क्रमैसँग आउने म्याट्रिक्समा अप्सन सीमा रहेको म्याट्रिक्स चाहिँ क्रमशः आउनेछ। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। वेन द फिगर इज फोल्डेड टु फर्म अ क्युब विच अफ द अल्टरनेटिभ क्यान बी प्रोड्युस्ड भनेर हामीलाई यहाँनिर एउटा डाइस दिएको छ अथवा क्युब दिएको छ, जस अन्तर्गत यसको सही एन्सर चाहिँ अप्सन ए रहेको छ। यसको यो सबैलाई फोल्ड गर्दाखेरि अप्सन ए को डाइस चाहिँ फर्म हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ। अ सेट अफ थ्री फिगर्स एक्स वाई एन्ड जेड सोइङ ए सिक्वेन्स अफ फोल्डिङ अफ अ पिस अफ पेपर इज गिभन बिलो। फिगर जेड सोज द म्यानर इन विच द फोल्डेड पेपर हेज बिन वुड मस्ट क्लोजली रिजेम्बल द अनफोल्डेड फर्म अफ द फिगर जेड भनेर यहाँ प्रश्न दिएको छ। यसको सही एन्सर चाहिँ अप्सन सीमा रहेको छ। अप्सन सी इज द अनफोल्डेड फर्म अफ द फिगर जेट। त्यस्तै अर्को प्रश्न रहेको छ। व्हाट विल कम प्लेस अफ क्वेसन मार्क अफ द फलोइङ सिरिज भनेर यहाँ क्वेसन रहेको छ र यसको सही एन्सर चाहिँ सी रहेको छ। यो सिरिजमा चाहिँ अप्सन सी म्याच गर्ने भएकाले अप्सन सी रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ। सेलेक्ट द सुइटेबल फर्म अफ अप्सन्स द्याट वुड रिप्लेस द क्वेसन मार्क इन द गिभन फिगर भनेर यहाँ क्वेसन दिएको छ र यसको सही सिक्वेन्स अथवा सही अप्सन चाहिँ सी रहेको छ। यहाँहरूले हेर्न सक्नुहुनेछ। अर्को प्रश्न रहेको छ। देयर इज सोम लस बाई सेलिङ एन आर्टिकल फर रु 1500 एन्ड देयर इज सोम प्रोफिट बाई सेलिङ आर्टिकल्स फर रु 4000। इफ द लस इज थ्री टाइम्स द प्रोफिट हाउ मच इज कस्ट प्राइस भनेर यो प्रश्न रहेको छ र यसको सही एन्सर चाहिँ रु 3375 सही एन्सर रहेको छ र अर्थात् यसको अप्सन डी सही उत्तर रहेको छ। यहाँले भिडियोलाई एकैछिन रोकेर यसको सोलुसन हेर्न सक्नुहुनेछ। यसको ट्रिक्स चाहिँ यहाँले हेर्न सक्नुहुनेछ। अर्को प्रश्नतर्फ लागौँ। सेट्स अफ म्याथमेटिक्स फिजिक्स एन्ड बायोलोजी इन द स्कुल आर इन द रेसियो अफ 5:7:8। देयर इज अ प्रपोजल टु इन्क्रिज दिज सिट्स बाई 40%, 50% एन्ड 75% रेस्पेक्टिभली। वाट विल बी द रेसियो अफ इन्क्रिज्ड सिट भनेर प्रश्न दिएको छ र यसको सही रेसियो चाहिँ 2:3:4 अर्थात् अप्सन ए रहेको छ। द रेसियो वाज इन्क्रिज्ड बाई द सिट अफ 2:3:4 र यसको सही अप्सन पनि यहाँ दिएको सही अप्सन सहितको सोलुसन यहाँ दिएको छ। यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ। अर्को प्रश्नतर्फ लागौँ। वाट विल कम एट प्लेस अफ क्वेसन मार्क अफ द फलोइङ भनेर यहाँ हामीलाई दिएको छ प्रश्न, जस अन्तर्गत 7:5:8:5306 रहेको छ। त्यस्तै 4:6:7:3:1 रहेको छ र यसको सही एन्सर चाहिँ बी रहेको छ अर्थात् 2:4:5:1 रहेको छ। सोलुसन इज गिभिङ हियर, यहाँहरूले हेर्न सक्नुहुनेछ सोलुसन पनि। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ। यो चाहिँ स्पेस भएको ठाउँमा चाहिँ फिल गर्नुपर्नेछ, जस अन्तर्गत ABCA-BCAA-BCAA-BBC-A रहेको छ र यसको सही अप्सन चाहिँ सी रहेको छ, जस अन्तर्गत एबिसी एएबिसी एएबिबिसी र एएबिबिसिसी र ए को प्याटर्नमा चाहिँ मिल्ने भएकाले यसको अप्सन सी रहेको छ। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। इन अ सर्टेन कोड ए इज रिप्रेजेन्टेड बाई 1, बी बाई 2, सी बाई 3 एन्ड सो अन, देन मल्टिपल्स अफ 2 आर एसाइन अ कोड अफ 2 एन्ड अल नन मल्टिपल अफ 2 आर एसाइन अ कोड अफ 1। हाउ इज द ओल्ड अफिसर रिटर्न इन द स्किम अफ
कोडिंग भनेर यहाँ अप्सन दिएको छ हामीलाई र सही अप्सन चाहिँ दिइरहेको छ अर्थात 1221112 चाहिँ यसको सही कोडिंग रहेको छ यहाँहरूले यसको सोलुसन हेर्न सक्नुहुनेछ त्यस्तै अर्को आइक्यूतर्फ लागौँ देयर आर 39 स्टेप्स इन स्टेयर केस अफ बिल्डिङ इनिसियल्ली मिस्टर एक्स एन्ड मिस्टर वाई आर एट द 39th स्टेप अफ स्टेप रेस्पेक्टिभली मिस्टर एक्स अलवेज कम्स टु स्टेप डाउन मिस्टर वाई अलवेज गोज अन स्टेप अप इफ द सिमिल्टेनियसली एन्ड किप देयर स्पिड युनिफर्म देन एट विच स्टेप फ्रम द बटम विल दे भनेर रहेको छ यसको सही एन्सर चाहिँ नट पोसिबल टु मिट अथवा एकअर्कामा यिनीहरू भेट्न सक्दैनन् भन्ने अप्सन चाहिँ सही अप्सन रहेको छ अर्थात् अप्सन डी सही रहेको छ यहाँ सोलुसन पनि यहाँहरूले हेर्न सक्नुहुनेछ अर्को प्रश्नतर्फ लागौँ इफ एभ्री अल्टरनेटिभ लेटर अफ द इङ्ग्लिस अल्फाबेट फ्रम बी ओनवर्ड इन्क्रिजिङ ओनवर्ड इन्क्लुडिङ बी इज रिटर्न इन केस स्मल लेटर एन्ड द रिमेनिङ लेटर्स आर क्यापिटलाइज देन हाउ इज द सेभेन्थ मन्थ इङ्ग्लिस यर रिटर्न भनेर यहाँ दिएको छ र यसको सही एन्सर चाहिँ सही अप्सन चाहिँ डी रहेको छ अर्थात् JULY स्मल जे क्यापिटल यु स्मल एल र क्यापिटल वाई सही उत्तर रहेको छ यसको सोलुसन यहाँहरूलाई हेर्न अनुरोध गर्दै अर्को प्रश्नतर्फ लागौँ इन द क्वेसन्स बिलो कन्सिस्ट अफ अ क्वेसन एन्ड टू स्टेटमेन्ट्स नम्बर 1 and 2 आर गिवन बिलो इट यु हेभ टु डिसाइड वेदर द डाटा प्रोभाइडेड इन द स्टेटमेन्ट आर सफिसियन्ट टु एन्सर द क्वेसन्स रिड बोथ द स्टेटमेन्ट एन्ड एन्सर भनेर हामीलाई यहाँ दिएको छ क्वेसन दिएको छ र स्टेटमेन्ट दिएको छ क्वेसन रहेको छ हाउ मच वाज द टोटल सेल अफ द कम्पनी एन्ड द स्टेटमेन्ट इज गिभिङ हियर स्टेटमेन्ट 1 द कम्पनी सोल्ड 8,000 युनिट्स अफ प्रोडक्ट ए इट्स कस्टिङ इज टु 25 एन्ड स्टेटमेन्ट 2 दिस कम्पनी हेज नो अदर प्रोडक्ट्स लाइन Now, option is giving here. Option A, A alone is sufficient, while 2 alone is not sufficient. 2 alone is sufficient, while 1 alone is not sufficient. Either 1 or 2 is sufficient. Both 1 or 2 are sufficient. रहेको छ र यसको सही आन्सर चाहिँ अप्सन डी रहेको छ अर्थात् बोथ 1 एन्ड 2 आर सफिसियन्ट यसको सोलुसन यहाँहरूले हेर्न सक्नुहुनेछ अर्को 17 नम्बर प्रश्नतर्फ लागौँ स्टडी द गिवन स्टेटमेन्ट एन्ड कन्क्लुजन्स एन्ड चुज एप्रोप्रिएट अल्टरनेटिभ्स रहेको छ 17 नम्बर प्रश्नमा आइक्यूको 17 नम्बर प्रश्नमा जस अन्तर्गत हामीलाई स्टेटमेन्ट दिएको छ र कन्क्लुजन दिएको छ स्टेटमेन्टहरू अथवा कथनहरू यस प्रकार रहेका छन् सबै बीहरू सी हुन् सबै बीहरू डी हुन् यो दुईवटा स्टेटमेन्ट दिएको छ र यसको निष्कर्ष यस प्रकार रहेको छ कन्क्लुजन 1 रहेको छ सबै सीहरू डी हुन् त्यस्तै कन्क्लुजन 2 रहेको छ सबै सीहरू बी हुन् त्यस्तै कन्क्लुजन 3 केही सीहरू डी हुन् र यसको अप्सन यस प्रकार रहेको छ निष्कर्ष 1 र 3 मात्र लागु हुन्छ निष्कर्ष 2 र 3 मात्र लागु हुन्छ सबै निष्कर्ष लागु हुन्छ माथिको कुनै पनि होइन मध्ये माथिको कुनै पनि होइन चाहिँ सही उत्तर रहेको छ यसको सोलुसन यहाँहरूले हेर्न सक्नुहुनेछ त्यस्तै अर्को 18 नम्बर प्रश्नतर्फ लागौँ 10 girls are sitting in a line facing in the same directions. Pooja, who is 7th from the left end, is just to the girl right of Parmila, who is 5th from the right end. Parmila is 3rd to the right of Rashmi. How many girls are between Pooja and Rashmi? There are 3 girls between Pooja and
रश्मि और ऑप्शन सी इज करेक्ट ऑप्शन रहेको छ। यसको सोलुसन हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँनिर। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। विच वान अफ द फलोइङ इज अड भनेर हामीलाई यहाँ केही अप्सन दिएको छ, जस अन्तर्गत इएफ 22, जेके 42, त्यस्तै जिएच 24, भिडब्ल्यू 90, आइजे 38 दिएको छ, जस अन्तर्गत अप्सन बी चाहिँ अड रहेको छ, अर्थात् जिएच 24 चाहिँ अड रहेको छ। यसको सोलुसन पनि किन यो अड रहेको छ यहाँ दिएको छ, हजुरहरूले हेर्नुहोला। भन्दै अर्को प्रश्नतर्फ लागौँ। स्टडी द रिलेसनसिप बिट्विन द गिभन लेटर्स एन्ड फाइन्ड द विच अल्टरनेटिभ्स कम्स इन द प्लेस अफ क्वेसन मार्क्स रहेको छ, र केएम जेट एस इज टु एसएपिएन अन द सेम वे जिकेटिपी इज टु वाट रहेको छ, र जिकेटिपी इज टु केजिटिपी अर्थात् अप्सन ए रहेको छ, र यसको सोलुसन पनि यस प्रकार रहेको छ। हजुरहरूले सोलुसन हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को प्रश्नतर्फ लाग्छु। अर्को प्रश्न रहेको छ, सिक्स फ्रेन्ड्स आर सिटिङ इन द सर्कल एन्ड आर फेसिङ द सेन्टर अफ द सर्कल। विनोद इज बिट्विन सुमन एन्ड मनोज, चन्द्र इज बिट्विन अमृत एन्ड किरण, अमृत एन्ड मनोज आर अपोजिट टु इच अदर, इट्स टर्न्स लेफ्ट एन्ड टक्स, हु विल बी टकिङ टु भनेर प्रश्न रहेको छ, एन्ड यसको करेक्ट एन्सर चाहिँ अप्सन बी रहेको छ, अर्थात् इट टर्न्स लेफ्ट एन्ड टक, अमृत विल बी टकिङ टु, अर्थात् अमृत चाहिँ यसको सही अप्सन रहेको छ। यसको सोलुसन पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को नम्बरतर्फ लागौँ। इफ फोर सिम्बल थ्री इक्वेल टु फोर प्लस थ्री प्लस फोर प्लस फाइभ प्लस सिक्स कमा फाइभ सिम्बल थ्री इक्वेल टु फोर प्लस फाइभ प्लस सिक्स प्लस सेभेन प्लस एट हुन्छ भने, त्यस्तै सिक्स सिम्बल एट इक्वेल टु फाइभ प्लस सिक्स प्लस सेभेन प्लस एट प्लस एट प्लस देन सेभेन सिम्बल एन इक्वेल टु वाट भनेर दिएको छ, र यसको सही अप्सन चाहिँ सी रहेको छ, अर्थात् सेभेन एन प्लस 21 रहेको छ। यहाँहरूले यसको सोलुसन पनि हेर्नु अनुरोध गर्दै अर्को प्रश्नतर्फ लागौँ। फलोइङ द टेबल सोज नम्बर अफ इम्प्लोयर्स वर्किङ इन डिफरेन्ट फाइभ कम्पनीज फ्रम द गिभन डाटा। इफ कम्पनी सी एलोन निडेड द 36 इम्प्लोइज, वाट नम्बर अफ इम्प्लोइज सुल बी इन्क्रिज्ड भनेर यहाँ एउटा टेबल दिएको छ हामीलाई, नेम अफ कम्पनी एन्ड नम्बर अफ इम्प्लोइज। त्यस्तै नम्बर अफ कम्पनीज एमा नेम अफ कम्पनी जस अन्तर्गत एमा 16, बीमा नम्बर अफ इम्प्लोइज 42 रहेको छ, सीमा 28, डीमा 34, ईमा 30, र टोटल चाहिँ 150 रहेको छ, र यसको सही अप्सन चाहिँ बी रहेको छ, अर्थात् 26 चाहिँ थप्नुपर्ने रहेको छ, चाहिएको चाहिँ 26 रहेको छ, 26 नम्बर अफ इम्प्लोइज रहेको छ। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। लुक एट द नम्बर्स एन्ड प्याटर्न्स एन्ड स्टडी द सिक्वेन्स केयरफुल्ली एन्ड एन्सर द आइटम द्याट भनेर हामीलाई यहाँ केही नम्बरहरू दिएको छ, 13, 1113, 3113, 132113, र 1113122113 गरेर हामीलाई यहाँनिर केही नम्बरहरू दिएका छन्, जस अन्तर्गत विच इज द करेक्ट नेक्स्ट सिक्वेन्स नम्बर इन द एबो प्याटर्न भनेर दिएको छ, र यसको सही प्याटर्न चाहिँ अप्सन डी अर्थात् 311 311 222 113 रहेको छ। यसको सोलुसन यस प्रकार रहेको छ, यहाँहरूलाई हेर्न अनुरोध गर्दै अर्को प्रश्नतर्फ लाग्छौँ। ए एन्ड बी क्यान डु अ पिस अफ वर्क इन 18 डेज एन्ड 24 डेज रेस्पेक्टिभली। ए एन्ड बी बोथ वर्क टुगेदर
एंड आफ्टर सम डेज ए लेफ्ट द वर्क वी फिनिश द रिमेनिंग वर्क इन 3 days. हाउ लॉन्ग डिड वर्क विथ बी फाइन इट भनेर रहेको छ र यसको सही आन्सर 9 रहेको छ, अर्थात् सही अप्सन ए रहेको छ. यसको सोल्युसन यहाँहरूलाई हेर्न अनुरोध गर्छौँ र अर्को प्रश्नतर्फ लागौँ. अर्को प्रश्न रहेको छ डाइरेक्सन 26 and 27 फर द फलोइङ टू आइटम्स, स्टडी द फलोइङ इन्फर्मेसन केयरफुल्ली एन्ड एन्सर द गिवन क्वेसन्स भनेर दिएको छ. द टोटल पपुलेसन अफ अ सिटी इज 40,000. 40% अफ द पपुलेसन अफ एडल्ट आर इलिटरेट, वाइल 85% अफ द पपुलेसन अफ चिल्ड्रेन आर इलिटरेट. If the ratio of the adult to that of the children is 2:3, now question is start what percent of the total population is illiterate. Now 75% of the total population is illiterate, or option D is correct option raheko cha. Solution yaharle ekpatak hernu hola. त्यस्तै 27 नम्बर यस प्रकार रहेको छ. वाट इज द टोटल पपुलेसन अफ द इलिटरेट भनेर रहेको छ र यसको सही अप्सन रहेको छ सी, अर्थात् टोटल पपुलेसन चाहिँ 10,000 रहेको छ. त्यस्तै अर्को प्रश्नतर्फ लागौँ. स्टडी द फलोइङ ग्राफ केयरफुल्ली एन्ड एन्सर द 3 questions गिभन बिलो भनेर हामीलाई एउटा पाई चार्ट दिएको छ, जस अन्तर्गत पेट्रोल 10%, फुड 15%, हाउस रेन्ट 30%, सेभिङ 23%, इन्टरटेनमेन्ट 15% एन्ड क्लोथ्स 7% रहेको छ. यसको आधारमा अब हामीले केही क्वेसनको उत्तरहरू दिनुपर्ने हुन्छ. जस अन्तर्गत पहिलो प्रश्न रहेको छ, फर अ पर्सन हुज मन्थली स्यालेरी इज रु 6,000, हाउ मेनी आइटम्स आर दियर अन विच he has that spend more than रु 1,000 per month भनेर रहेको छ र यसको सही आन्सर 1 अर्थात् अप्सन ए रहेको छ. यसको सोल्युसन पनि यहाँहरूले हेर्न सक्नुहुनेछ. त्यस्तै अर्को प्रश्न रहेको छ, यही पाई चार्टकै आधारमा उत्तर दिनुपर्ने, हाउ मच विल बी द एनुअल सेभिङ फर सच अ पर्सन भनेर रहेको छ र यसको सही अप्सन रहेको छ डी रहेको छ, अर्थात् एनुअल सेभिङ अर्थात् वार्षिक बचत चाहिँ 16,560 रहेको छ. त्यस्तै अर्को प्रश्न रहेको छ, वाट इज द एङ्गल मेड एट द सेन्टर अफ द पाई चार्ट बाई द सेक्टर रिप्रेजेन्टिङ द एक्सपेन्स पेट्रोल भनेर रहेको छ र यसको सही एङ्गल चाहिँ 36 अर्थात् अप्सन सी रहेको छ, 36 डिग्री. यो सँगसँगै आजको हाम्रो यो सामग्री सकिएको छ. आजको यो सामग्री हजुरहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला. साथै यस्तै यस्तै अन्य भिडियोको लागि लोकसेवा अनलाइनलाई सब्सक्राइब गर्न अनुरोध गर्दै यो भिडियोबाट छुटिन्छौँ. अर्को भिडियोमा पुनः भेट्ने नै छौँ. तबसम्मको लागि हौस् त, नमस्ते.